भोको पेटले मात्र थाहा हुन्छ भोक कस्तो हुन्छ भनेर, तामाङलाई मात्र थाहा छ विकास कस्तो हुन्छ भनेर। यो देशको विकास गर्ने हो भने प्रधानमन्त्री ज्यू तामाङलाई अगाडि ल्याउनुहोस्। किन भने उहाँले किन तामाङ मात्रै भन्यो, किनकि तामाङ बहुसङ्ख्यक पनि छ, तामाङ शोषित पीडित पनि छ। शोषित पीडितले मात्र बुझ्छ विकास कसरी गर्नुपर्छ भनेर। बागमती प्रदेशको प्रत्येक कुनाको जनताको आवाज सुन्नु तपाईँलाई जरुरी छ, मुख्यमन्त्रीले पनि जरुरी छ। हामी तामाङको मात्र सुन्नुहोस् भन्दिनँ म तपाईँलाई। हामी तामाङले गौरव छ कि तामाङको छोरा मन्त्री र मुख्यमन्त्री बनेको छ भनेर। यो गौरव मैले अघि पनि भने, यो गौरव नखोसिदिनुहोस्। तामाङको सङ्ख्या 62% गरिबी रेखामुनि छ, बागमती प्रदेशमा तामाङको जनसङ्ख्या बढी छ। त्यस कारणले प्रत्येक गरिबको रेखामुनि भएको छोरा र छोरीलाई फ्री एजुकेसन दिनुहोस्, फ्री। कालमा आफ्नो आफूले गरेको श्रमबाट, आफूले गरेको ज्याला मजदुरीबाट कमाएको जो खालको आफ्नो सम्पत्ति समाज र समुदायप्रति दिएर जो खालको यो तामाङहरूको इतिहास बचाउनका निमित्त तयार पारिएको यो सांस्कृतिक भवन बनाउनका निमित्त जसले ठुलो दिल गरेर उहाँले दान गर्नुभयो, जो व्यक्ति आज पनि हामीसँग निरन्तर हुनुहुन्छ, हाम्रो राष्ट्रिय तामाङ घेरुङको सल्लाहकार प्रमुख रूपमा हुनुहुन्छ, उहाँ जग्गादाता पनि हुन्छ र सधैँ पनि हामीलाई निरन्तर रूपमा अगाडि बढ्न प्रेरणा दिइराख्नु भएको छ, आदरणीय जग्गादाता एवं राष्ट्रिय तामाङ घेरुङका सल्लाहकार प्रमुख एवं समाजसेवी आदरणीय मामा डिके बुद्धिस्ट ज्यूलाई आफ्नो केही महत्त्वपूर्ण भाइ एवं बधाई तथा शुभकामना मन्तव्य राखिनुमा हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय तामाङ घेरुङको आयोजना भयो, के अरे सम्मान कार्यक्रम बधाई कार्यक्रममा पार्नुभएका मन्त्रीज्यू, भूतपूर्व मन्त्रीज्यू र अन्य विभिन्न पद धारण गरेको मित्रहरू बहिनीहरू सबैमा मेरो लासो फ्यापोजी। म के भन्न चाहन्छु भने हामी तामाङहरू आजभन्दा करिब 50-60 वर्ष पहिला पिप्पा भन्दा ठुलो जागिर पाउँदैन थियो। पिप्पा भनेको आर्मीको दास हो। आज तिनै पिप्पाको छोरा बागमती अञ्चलका मन्त्री हुनुभएको छ र प्रमुख मन्त्री पनि भएको छ। अझ हामी चाहन्छौँ उहाँहरू भोलिको यो देशको प्रधानमन्त्री होस् र त्यस कारणले हामीले सम्मान कार्यक्रम राखेको। सम्मान कार्यक्रममा हामी उहाँहरूलाई गर्ने सम्मान गर्ने हाम्रो तामाङहरूको अधिकारभित्र पर्छ। यो अधिकारलाई मन्त्रीज्यूहरूले बुझिदिनु पऱ्यो, हामीलाई सम्मान गर्ने अधिकार दिनु पऱ्यो। मुख्यमन्त्रीजी आउनु भएन, उहाँसित पनि केही कुराहरू थियो, भए तापनि हामी मन्त्रीज्यूलाई म राख्छु। आजभन्दा करिब 100 वर्ष पहिला इन्डिया ब्रिटिसको अन्तर्गतमा थियो। आज त्यो ब्रिटिसको प्रधानमन्त्री त्यही इन्डियन भारतीय मूलको मान्छे भएको छ, ब्रिटिसको प्रधानमन्त्री। अमेरिकाको राष्ट्रपति भारतीय मूलको छोरी मान्छे हुनुहुँदैछ। त्यस कारणले यो देशको प्रधानमन्त्री भोलि यो पिपाको सन्तान हुनुपर्छ, जरुरी छ। भोको पेटले मात्र थाहा हुन्छ भोक कस्तो हुन्छ भनेर, तामाङलाई मात्र थाहा छ विकास कस्तो हुन्छ भनेर। मैले धेरै दिन पहिला मेरो क्षेत्र 5 नम्बर क्षेत्र सिराको 5 नम्बर क्षेत्रबाट प्रचण्डले जितेको थियो। मैले प्रचण्डलाई के राख्यो भने, यो देशको विकास गर्ने हो भने प्रधानमन्त्री ज्यू तामाङलाई अगाडि ल्याउनुहोस्। किन भने
उहाँले किन तामाङ मात्रै भन्नु, किनकि तामाङ बहुसङ्ख्यक पनि छ, तामाङ शोषित पीडित पनि छ, शोषित पीडितले मात्र बुझ्छ विकास कसरी गर्नुपर्छ भनेर। मैले यसरी उहाँलाई भनेको थियो। आज मन्त्रीज्यूले फेरि म भन्न चाहन्छु, तपाईँ बागमती प्रदेशको मन्त्री हो, बागमती प्रदेशको प्रत्येक कुनाको जनताको आवाज सुन्नु तपाईँलाई जरुरी छ, मुख्यमन्त्रीले पनि जरुरी छ। हामी तामाङको मात्र सुन्नुहोस् भन्दिनँ म तपाईँलाई, हामी तामाङले गौरव छ कि तामाङको छोरा मन्त्री र मुख्यमन्त्री बनेको छ भनेर। यो गौरव मैले अघि पनि भने, यो गौरव नखोसिदिनुहोस्, बधाई कार्यक्रममा आइदिनुहोस्, कमसेकम हामीलाई यसो मुख मात्र देखाउँदै पनि हामीले खुसी लाग्छ, त्यो खुसी नखोसिदिनुहोस् भन्न म चाहन्छु। अन्तमा म मन्त्रीज्यूलाई बागमती प्रदेशको मन्त्रीको नाताले तिनवटा कुरा मात्र राख्न चाहन्छु। एउटा, बागमती प्रदेशमा सबभन्दा बढी गरिबी छ, किनकि तामाङको सङ्ख्या 62% गरिबी रेखामा नि छ, बागमती प्रदेशमा तामाङको जनसङ्ख्या बढी छ। त्यस कारणले प्रत्येक गरिबको रेखा मुनि भएको छोरा र छोरीलाई फ्री एजुकेसन दिनुहोस्, फ्री। देश डुब्दैन, देश अगाडि जान्छ त, फ्री एजुकेसन दिनुहोस्। र प्रत्येक, म तामाङको मात्र भनेन, अन्य समूहको पनि गरिबी रेखा मुनि भएकोलाई फ्री एजुकेसन दिनुहोस्। दोस्रो, प्रत्येक गरिबीको रेखा मुनि भएकोलाई एउटा जागिर दिनुहोस्। होइन भने युवाहरू सबै अरब र कहाँ कहाँ पुग्छ, हराएर जान्छ। जागिर दिनुपर्छ हामीले, देश डुबेर जान्दैन जागिर दिँदैन। यो अनुरोध। तेस्रो लास्ट अनुरोध, मन्त्रीज्यू, हाम्रो देशमा अहिले 12,600 डेङ्गुको बिमारी छ, डेङ्गुको बिमारी। विकास देशमा प्रत्येक हप्ता के अरे यो लामखुट्टे मार्ने हरेक मार्ने छर्छ, हाम्रो घर कम्पाउन्डमा आएर छर्नुहोस् भनेको होइन, तर बाहिर रोड रोडमा छर्ने व्यवस्था मिलाउनु पर्यो। 12,600 डेङ्गु छ अहिले देशमा, पेपरमै आएको छ। यो गर्नुहोस् मन्त्रीज्यू। मैले आज बागमती प्रदेशको एउटा जनताको नाताले यो कुरा राखेको हो, होइन, र यो कुरा बागमती देशको जनताको आवाज सुनेर तपाईँले यो चिज चाहिँ गरिदिनुहोस्। तपाईँ सक्नुहुन्छ, मेरो विभाग नभन्नुहोस्, मेरो विभाग भनेर भएन भने कहीँ पनि हुँदैन। सक्नुहुन्छ, तपाईँले जरुर सक्नुहुन्छ। प्रधान के अरे मुख्यमन्त्रीले राख्नुहोस्, प्रधानमन्त्रीले राख्नुहोस् यो कुराहरू, है। मैले भने फेरि म दोहोऱ्याउँछु, प्रत्येक गरिब रेखा मुनिले फ्री एजुकेसन, छोरा र छोरीलाई एउटा घरलाई एउटा जागिर, होइन भने युवा पलायन हुँदैछ, युवा सिद्धिन्छ अब छ बस्दैन यहाँ, छोरीले ज्वाइँ पाउँदैन, के अरे छोराले बुहारी पाउने छोडिसक्यो अहिले, त्यस्तो भइसकेको छ। त्यस कारणले यो रोगले रोक्नुहोस्, यो सामाजिक यो विचलनले रोक्नुहोस् हगि। तपाईँलाई आज मन्त्री नाताले मैले अनुरोध गरेको हो यो, हगि, र मैले भने यो महामारीको बिमारीले पनि रोक्नुहोस्। म यति भन्दै धेरै समय लिन्न, मन्त्रीज्यू आइदिनु भयो, हामीले सम्मान गर्ने अधिकार दिनुभयो, धन्यवाद। मुख्यमन्त्रीज्यू पनि आउनु पर्ने थियो हगि, उहाँ अब समय मिलेन होला, तर जे भए पनि हामी तामाङको हृदयभित्र जुन उहाँप्रति माया प्रेम छ, तपाईँहरूप्रति जो माया प्रेम छ, त्यसले बुझिदिनुहोस्। यति भन्दै म आफ्नो भनाइ हेर्छु।